मेरो आत्मीयता आज म सम्भावित विश्व सङ्कटको बारेमा चर्चा गर्छु। विश्व सङ्कट भनेर आज एउटा विषयले मात्र फोकस गर्नेछु, जुन राजनीति र युद्धको बीच बनेको जुन सम्भावित खतरा छ, यसलाई मात्र। राजनीति त सदा सङ्कटमा नै छ, राजनीतिको उदय पनि सङ्कटमै भएको हो र यो निरन्तर सङ्कटमै गुज्रेको छ र यसको लक्ष्य पनि सङ्कट नै हो। राजनीतिलाई हल गर्न राजनैतिक रूपले असम्भव छ, व्यक्तिगत रूपमा आउनुपर्नेछ। राजनीतिलाई हल गर्न राजनैतिक रूपले असम्भव छ, व्यक्तिगत रूपमा आउनुपर्नेछ। व्यक्तिगत विकास बिना जुन राजनैतिक सभ्यता गुज्रेर आएको छ, यसलाई जसरी हेरे पनि त्यो सङ्कट हल हुन सक्दैन। अतः यो राजनैतिक सङ्कटमा आदिम कालदेखि आजसम्म जुन सङ्कट हामीले जान्यौँ, भोग्यौँ र भविष्य देखिरहेका छौँ, यसलाई साधारण मानिसले त सङ्कटको रूपमा स्वीकार्ने छैन, किनकि उसको गुजारा, उसको मान्यता स्थापित गराइएको छ र यो व्यवस्थामा यस राजनैतिक रोगलाई, यो राजनैतिक भूललाई हल गर्ने कोही उपाय मानिसले कल्पेको छैन, साधारण मानिसले सोच्न पनि सक्दैन। अत यही रोगमा, यही सङ्कटमा अर्को सङ्कट हो विश्वयुद्ध वा युद्ध। हामीले यस राजनैतिक गुजरामा एउटा अलिकति खोकुलो जुन शासन प्रणाली छ, प्रजातन्त्र र राजतन्त्र, यी पद्धतिहरूमा जुन प्रजातन्त्रको पद्धति छ, यहाँ सङ्कटलाई सामना गर्ने क्षमता छ, सङ्कटलाई जनतामा थुपरिदिइन्छ र सङ्कट बाँडिन्छ। र यो सङ्कट जब शासितले सामना गर्दछ, तब यो सङ्कट होइन जस्तो लाग्छ, तर यो सङ्कट नै हो। यस सङ्कटलाई बाँडेर जुन प्रजातन्त्रको रूप दिएको छ, यसमा युद्ध त्यस शासन प्रणालीको रूपको आँखाबाट थोरै कम लाग्दछ। तर यही शासन प्रणालीले जब राज्य अविकसितबाट विकसित रूपमा
गएको छ भौतिक रूपको चरम उत्कर्षमा पुगेको छ। त्यो फेरि अर्को खतरा अमेरिका जस्ता मुलुक अर्को खतरा हो जुन उता उत्तर कोरिया जस्तो मुलुक बनिरहेको छ। अमेरिकालाई भलै प्रजातन्त्रको आँखाले हेरिन्छ तर त्यो प्रजातन्त्रको चिहान हो, प्रजातन्त्रको समाप्ति हो। त्यहाँ प्रजातन्त्र अन्तिम रूपमा खडा हुन्छ। अब त्यहाँ जुन राजनैतिक स्वतन्त्रता व्यक्तिमा नै राज्यको जुन शासन हो त्यो आउँछ, तब त्यो अन्तिम रूप हो। अब शासन बाँडियो, अब शक्ति व्यक्ति र राज्यको अन्तिम स्थिति त्यही भौतिक चरम सम्पन्नतामा गएर सकिन्छ। त्यहाँ जीवन पनि समाप्त भएको हुन्छ र राजनीति एउटा क्यान्सर को रूपमा खडा भएको हुन्छ। अब ऊ आत्महत्या भन्दा बाहेक अर्को कुनै उपाय छैन। या त त्यही भौतिकता भोग्नु, या त त्यस भौतिकताबाट यदि मानिसको संवेदना झट्कारियो भने मानिसले आत्महत्या देख्छ। यता अध्यात्म त देख्न नै सक्दैन, यता जीवन त देख्न नै सक्दैन। जुन प्रकृतिको स्वरूपबाट विचलित भएर राज्य प्रणालीको शासन प्रजातन्त्रको अन्तिम रूप अमेरिका यता उत्तर कोरिया जुन शासनको आदिम स्वरूप जुन शासनको हामीले गुजारिसक्यौँ जुन असफल भयो जुन शासन जनताले लिए त्यो जनताले शासन नलिँदाको एउटा व्यक्तिले मात्र शासन गर्दाको अवस्था जुन उत्तर कोरिया जस्तो शक्ति अनि यसमा भौतिक आधुनिकताको युद्धको लागि जुन शक्ति सङ्कलन भएको छ, यहाँ अमेरिका र उत्तर कोरिया दुवै मूर्खताको चरम स्थितिमा खडा भएका छन्। अब यहाँ ठुलो सम्भावित खतरा छ। अब यो अहङ्कारको चरम अवस्था हो। अमेरिका सम्पन्नताको बेहोसीको फन्दामा परिसकेको र यता
शासन को जुन पशुतुल्य स्वरूप छ यसमा खड़ा भएको उत्तर कोरिया। र युद्धलाई सहज र युद्धमै अभ्यस्त अफ्रिकन मुलुकहरू जहाँ युद्ध आहार जस्तै सहज भएको छ सबै युद्धको आँखामा नै राजी छन्। यी तिनै खतरा जुन हामीले विगतमा गुजारेको खतरा भन्दा अझ भयानक खतराको रूपमा खडा भएका हुन्। हामीले राजनैतिक रूपमा कुनै पनि शान्ति कुनै पनि सुव्यवस्था यो कल्पना पनि गर्नु हुँदैन किनकि राजनीति नै गलत हो, राजनीति नै गल्ती हो। राजनैतिक रूपले जस्तो सुकै शासन प्रणाली अपनाए पनि जस्तो सुकै शासक त्यहाँ पुगे पनि यदि शासक ईश्वरीय चेतनाको छैन, दार्शनिक शासक छैन, यदि चेतन उचाइको शासक छैन भने त्यो हर राजनैतिक प्रणाली जस्तो सुकै रचना गरे पनि, जस्तो सुकै व्यवस्था गरे पनि, जस्तो सुकै विचार सिद्धान्त लागू गरे पनि त्यो भूल हो, त्यो युद्धको तयारी नै हुन्छ, त्यो युद्धमा नै हुन्छ, त्यो सङ्कट नै हो, त्यो रोग नै हो। अतः राजनैतिक आँखाले हेर्दै नहेरौँ, सदा सङ्कट छ। अब यस सङ्कटलाई सामना गर्न व्यक्तिगत आँखाले हेरौँ, अब यिनीहरूलाई कसरी हल गर्न सकिन्छ सम्भावित युद्ध, किनकि उनीहरूको जुन युद्ध हुन्छ यसमा पक्ष र विपक्षको रूपमा पुरा विश्व लाग्नेछ, तब विश्वमा सबै मानिसको खतरा हो यो। अत यो चरम रोगको जुन मृत्युको मुख छ, जुन राजनीतिको रोगको मृत्युको मुखको रूपमा यो सम्भावित युद्ध खडा भएको छ, यसलाई बाहिरी अपरेसन नै गर्नुपर्ने हुन्छ, छलद्वारा समाप्ति नै गर्नुपर्ने हुन सक्छ। उत्तर कोरिया जस्तो मुलुकलाई र अहिले खडा भएको यस्तो शासकलाई र त्यहाँ जुन शासन प्रणाली स्थापित छ यसलाई त्यति सजिलै हल गर्न सम्भव छैन। अतः त्यस आणविक खतरालाई छलद्वारा नष्ट गर्नुपर्ने हुन्छ। या त उसलाई उसबाट जुन सर्ने रोग छ यसबाट बच्नुपर्छ।
सारा यो रोग अमेरिकामा सरिसकेको छ, किनकि उनै यस्तो रोग सर्न लायक छ उत्तर कोरियाको जुन शक्तिको जुन ऋतुको अन्तिम घडीमा जुन रोगको चरम अवस्था छ त्यो अमेरिकामा सर्नु स्वाभाविक छ। अत अब यस रोगलाई कुनै पनि उपचार राजनैतिक रूपमा छैन। फेरि यो रोग यदि जुन रोग लाग्न योग्य भौतिक फन्दामा परेका भौतिक विकासको चरम उत्कर्षमा पुगेका अरू विश्व समुदायहरू छन् उनीहरूमा पनि सर्नेछ। त विश्व एउटा सङ्कटमा पर्ने सम्भावना तीव्र रूपले बढिरहेको छ। अब यी दुवै चरम उत्कर्षमा पुगेका मृत्युको मुखमा पुगेको यी दुवैलाई समाधान कसरी गर्ने? अब अमेरिकाको लक्ष्य के? भौतिक सम्पन्नताको त अब सकियो, अब उसले अध्यात्म के देख्न सक्छ? यदि देख्न सक्यो भने ठिक छ, ऊ बच्नेछ। यदि देख्न सकेन भने उसलाई नष्ट गर्नुभन्दा बाहेक अर्को कुनै उपाय नै छैन। त उत्तर कोरिया जस्तो शक्ति त नष्ट हुनको लागि लायक भएको छ। अब यिनीहरूको समाधान के? अत हामीले राजनैतिक दृष्टिकोण अब बनाउनु पर्नेछ।